सिसाको घरमा बसेर अर्काको घरमा ढुङ्गा हान्नु हुँदैन, त्यो ढुङ्गा फर्किएर आफ्नै सिसा घर कहिले काहीँ चकनाचुर पार्छ। ए एक मै एक वर्ष उपेन्द्र यादव, एक वर्ष माधव नेपाल, दुई वर्ष शेरबहादुर प्रधानमन्त्री हुने भने हल्ला जुन चलाइएको हो त्यो प्रायोजित कपोल कल्पित हल्ला हो। एउटै मान्छेलाई सबै मन्त्रालय दिए, यो मान्छे मन्त्रालय पनि दिने, त्यो पनि दिने, त्यो पनि दिने, मन्त्रालय बारिनी गर्ने, आर्थिक चलखेल गर्ने, अनेक खण्ड गरेर गर्ने कार्य के का लागि हुन्छ? है जुन बेलादेखि हुर्केको जेल नेल हतगडी र स्ट्रगल गरेरै आएको कि जसपाले सरकार ढालेर अर्को सरकार बनाउँदैछ त्यो अत्यन्त कपोल कल्पित बेसलेस कुनै आधार नभएका प्रायोजित ढङ्गले चलाइएको अफवाह थियो। कार्यकारिणी समितिमा बहुमत यहाँ बसिराख्नु नै भएको छ, अनि चाहिँ के छ भने पाँच सातजना के अरे सांसदहरूलाई विभिन्न मन्त्री बनाइदिने, अनेक खण्ड गरिदिने, अनेक प्रलोभन र अलिक खर्च निकै गरेको पनि त्यो खर्च वर्च गरेर भए पनि भेला पारेर पाँच छजना अनि पार्टी फुटाएँ भनेर चाहिँ के छ भन्दाखेरि जुन किसिमको प्रचार गरिँदैछ जसपा अनि एकीकृत समाजवादी मिलेर काङ्ग्रेससँग मिलेर चाहिँ के भन्दाखेरि यो सरकार ढाल्ने भयो भनेर हल्ला चलाइयो, त्यो हल्ला त्यस अत्यन्तै निराधार अत्यन्तै कपोल कल्पित हल्ला चलाइयो जसको कुनै बेस थिएन। ए फलान ठाउँ भेट्यो न कसैसँग भेटघाट हुनुहुन्छ त्यो बेला चलाइयो र त्यही निराधार हल्ला र अफवाहलाई कसै कसैले चाहिँ के छ भन्दाखेरि मौका छोप्ने, मौका छोपेर पार्टीभित्र अब पार्टी महा यहाँहरूलाई थाहा छँदैछ पार्टी महाधिवेशनमा अगाडि बढिसकेको छ, यही ज्येष्ठको 28-29-30 गते वीरगन्जमा जनकपुरमा राष्ट्रिय महाधिवेशन हुँदैछ र राष्ट्रिय महाधिवेशनका प्रक्रियाहरू तीव्र गतिले अगाडि बढिरहेको बेलामा राजनीतिक रूपले वैचारिक कुराहरू भए महाधिवेशनमा पनि राख्न सकिन्छ, केन्द्रीय समितिमा पनि राख्न सकिन्छ, पार्टी सङ्गठनमै राख्न सकिन्छ। तर पार्टी सङ्गठनभित्र पार्टीभित्र कहिले पनि संस्थागत रूपले कुनै विवाद आएन, केन्द्रीय समितिमा पनि आएन, सैद्धान्तिक वैचारिक कुनै भिन्नता नभएको अवस्थामा चाहिँ के छ भन्दाखेरि एउटा केही व्यक्तिहरूले अत्यधिक महत्त्वाकाङ्क्षी व्यक्तिगत स्वार्थबाट प्रेरित व्यक्तिहरूले चाहिँ के छ भने त्यो हल्ला चलिरहेको मौकामा अनि त्यसको फाइदा चाहिँ उठाउने गरी पार्टी फुटाएको घोषणा गरे र लगेर निर्वाचन आयोगमा पार्टी दर्ता भयो भन्ने समाचार आयो र त्यो हेर्दाखेरि त्यो पार्टी निर्वाचन सम्बन्धित ऐन राजनीतिक दल सम्बन्धित ऐन को विपरीत ऐनै न ऐन चाहिँ के छ भन्दाखेरि संसदमा विचाराधीन रहेको ऐनै ऐन रहेको अवस्थामा गैर कानुनी तरिकाबाट असंवैधानिक तरिकाबाट पार्टी दर्ता रातारात पार्टी दर्ता गरेको घोषणा गरे र त्यो प्रमाणपत्र दिएको यहाँले हेर्नुभयो, सायद नेपालको इतिहासमा यति छिटो प्रमाणपत्र दर्ता गरेको यो पहिलोचोटि भएको हो र त्यसरी गरेको, त्यसमा कुनै वैचारिक आधार छैन, सैद्धान्तिक छैन, फरक मुद्दामा फरक छैन। अब व्यक्तिगत महत्त्वाकाङ्क्षा भन्ने हो भने संसद बनेकै छन्, मन्त्री बनेकै छन्, अब त्यहाँभन्दा बढी बनाउने क्षमता त हामीसँग छैन, तर पनि त्यो पनि भन्या भए हुन्थ्यो, कोसिस गरिदिन्थ्यौँ कि महत्त्वाकाङ्क्षीहरूलाई महत्त्वाकाङ्क्षा पुर्याइदिनलाई नितान्त व्यक्तिगत स्वार्थमा लागेर लोकतन्त्रलाई धरापमा पार्ने र जुन पहिचानको आन्दोलन चलिरहेका छ ती मुद्दाहरूलाई धरापमा पार्ने, मधेसका मुद्दाहरूलाई धरापमा पार्ने, सङ्घीयतालाई धरापमा पार्ने गरी चाहिँ के छ भन्दाखेरि पार्टी विभाजन गऱ्यौँ किन गऱ्यौँ भन्दाखेरि कुनै तर्क छैन भनेर जुन घोषणा भयो गरियो र दर्ता गरे त्यो असंवैधानिक छ, त्यसलाई हामीले कोर्टमा हामी चुनौती दिन्छौँ लिगल। र अर्को र केही साथीहरू
सरकारमै रहेका केही साथीहरूले केही पार्टीका नेताहरूले चाहिँ त्यो भ्रमलाई जुन भ्रम फैलाइएको थियो कि जसपाले सरकार ढालेर अर्को सरकार बनाउँदैछ त्यो अत्यन्त कपोल कल्पित बेसलेस कुनै आधार नभएका प्रायोजित ढङ्गले चलाइएको अफवाह थियो। त्यस किसिमका कुनै प्रयास पनि थिएन, आवश्यकता पनि थिएन। र अब अहिले आएर जसपा यहाँहरूलाई धेरै जिज्ञासाले के गर्छ, जसपाको अहिलेको सरकारलाई यति हुँदाहुँदै पनि सरकारप्रति अहिले जसपाको निरन्तर समर्थन छ, हामीले समर्थन फिर्ता लिने कार्य गरेका छैनौँ, हाम्रो समर्थन यथावतै छ र यो रहन्छ। अब यसपछि बाँकी कसरी परिस्थिति विकास हुन्छ भन्ने कुरामा निर्भर पर गर्ने हो आउने परिस्थितिको निर्माणमा। तर हामीलाई के लागेको छ भन्दाखेरि हामीले जुन दह्रो गरी संहिताका मुद्दा उठाएका छौँ, गणतन्त्रका मुद्दा उठाएका छौँ, लडेका छौँ विगतदेखि प्राप्तिका लागि, हामीले जुन चाहिँ के पहिचानका आन्दोलनलाई अगाडि बढाइरहेका छौँ, हामीले चाहिँ के छ भन्दाखेरि समावेशिताका आन्दोलनलाई अगाडि बढाइरहेका छौँ, लोकतन्त्रलाई समावेशीको लोकतन्त्रको लागि तर्फ अगाडि बढाएको छ, हामीले सुशासन र चाहिँ के भन्दाखेरि विकास र समृद्धिका कुरा उठाएका छौँ, जुन परिवर्तनका मुद्दालाई हामीले अरूले छोडे पनि हामीले जुन निरन्तर दिएर अगाडि बढाइरहेका छौँ, ती परिवर्तनका मुद्दाहरू ती मुद्दाहरूलाई निस्तेज पार्ने समाप्त पार्ने राजनीतिक रूपले प्रहार हुन त पटक पटक पनि हुँदै आएको हो, यसपालि पनि विभिन्न चाहिँ के छ भन्दाखेरि कोणबाट भइरहेको हामीले महसुस गरेका छौँ। हाम्रो पार्टी हर अवस्थामा चाहिँ के छ भन्दाखेरि लोकतन्त्रका लागि, संहिताका लागि, पहिचानका लागि, मधेसका मुद्दाका लागि, आदिवासी जनजातिका मुद्दाका लागि, दलित महिला थारू मुस्लिम लगायतका सीमान्तकृत समुदायका अधिकारका लागि अन्तिम दमसम्म लडेको लडाइँ रहन्छ, कहिले पछाडि हट्दैन, हर परिस्थितिको सामना गर्न हामी तयार छौँ, हामी गर्छौँ र अगाडि बढ्छौँ, हामीलाई विश्वास छ। आज चाहिँ के छ भने लाखौँ पार्टीका सदस्यहरू नेताहरू हामीसँग छन्, केन्द्रीय समितिमा दुई तिहाईभन्दा बढी अहिले हामीसँगै छन्, तपाईँको चाहिँ के भन्दाखेरि कार्यकारिणी समितिमा बहुमत यहाँ बसिराख्नु नै भएको छ, अनि चाहिँ के छ भने पाँच सातजना के अरे सांसदहरूलाई विभिन्न मन्त्री बनाइदिने, अनेक खन्न गरिदिने, अनेक प्रलोभन र अलिक खर्च निकै गरेको पनि खर्च वर्च गरेर भए पनि भेला पारेर पाँच छजना अनि पार्टी फुटाएँ भनेर चाहिँ के छ भन्दाखेरि जुन किसिमको प्रचार गरिँदैछ त्यसले जनाधार पाउँदैन, पार्टीको समर्थन पाउँदैन, कार्यकर्ता र नेता यस्ता भ्रममा पर्दैनन्, चाहिँ के छ भन्दाखेरि त्यो निश्चित छ। र चाहिँ के छ भने पार्टी अझ आउँदा दिनमा सुदृढ भएर जान्छन् र हाम्रो मुद्दा, हाम्रो विचार र हाम्रो ठुलो कार्यकर्ता साथीहरूको पङ्क्ति पार्टीका चाहिँ के हाम्रा बल हुन् र त्यसले अगाडि हामी बढ्छौँ र हामी हुन्छौँ। अनि जुन आरोप कुरा सुनिदिएन भनेर आरोप लाग्छ, यहाँभन्दा पहिला मिडियामा या कसैले कुन कुरा सुनिदिएन भनेका छन् त, पार्टीमा कहिले बोलेको छैन, त्यो पनि चाहिँ म नभएको बेला कसले सुनिदिन्थ्यो र, म विदेशमा भएको बेला उहाँहरूको कुरा सुनिदिएन भने सुन्नेवाला को थियो र, नेता नै उहाँ नै अरू नै हुन्थ्यो, तीमध्ये त एकजनालाई कार्यवाहक अध्यक्ष दिएर गएको, उहाँले पो अरूको कुरा सुन्ने त होइन, आएको समस्या भएको उहाँले हल गर्नुपर्ने थियो, तर त्यो नगरिकन जसलाई कार्यवाहक अध्यक्षै बनाएर गएको, जसलाई होइन मन्त्री बनाइदिएन भन्ने गुनासो भने मन्त्री बनाइदिएकै हो, पहिला पनि मन्त्री बनाएको अहिले पनि मन्त्री छँदै थिए, सांसद पनि बनाइदिएकै हो, के चाहिँ बनाइदिन नसक्ने थिएँ र नबनाएको हो र मैले, ती सबै गर्दा गर्दै पनि तर मान्छेको महत्त्वकाङ्क्षा र व्यक्तिगत स्वार्थलाई कहिल्यै पुरा गर्न सकिन्न र त्यो अतृप्त आत्माहरू चाहिँ के छ भन्दाखेरिलाई इकट्ठा गरेर चाहिँ पार्टी बन्दैन र उहाँहरूलाई चाहिँ के छ भन्दाखेरि जुन दर्ता गराउनु हो सातजना संसदको आधारमा त्यो गलत छ र त्यो अवैधानिक असंवैधानिक छ, त्यसलाई चाहिँ के छ भन्दाखेरि त्यसको हामी चाहिँ विरोध गर्छौँ, त्यो गलत छ र कानुनी रूपले पनि हामी चुनौती दिन्छौँ, त्यस कारणले हाम्रो सङ्घर्ष कानुनी र राजनैतिक रूपले
र वैचारिक रूपले सैद्धान्तिक रूपले निरन्तर चलिरहन्छ। केही गते एकल नेतृत्व भएको भए सङ्घीय पैसा अध्यक्ष कसरी हुन्थे, वरिष्ठ नेता कसरी हुन्थे, कार्यवाहक अध्यक्ष कसरी हुन्थ्यो, कार्यकारिणी समिति कसरी हुन्थे, यो कुरा के हो नि? केही अरू त भन्न नपाएर, अरू केही भन्ने वैचारिक सैद्धान्तिक कुरा नभएर, मुद्दा नभएर त्यस्ता कुराहरू, फिजुल कुराहरू गरे हौ। हाम्रो पार्टी हामी सधैँ सामूहिक नेतृत्व व्यक्तिगत जिम्मेवारीमा चल्छौँ, होइन त्यो होइन। अब त्यो पक्ष विषयमा मैले पढ्दैछु, हेर्दैछु, तर मुख्य कुरा के हो भने यहाँ चलाइएको थियो नि हल्ला, एक वर्ष उपेन्द्र यादव, एक वर्ष माधव नेपाल, दुई वर्ष शेरबहादुर प्रधानमन्त्री हुने भने हल्ला जुन चलाइएको हो त्यो प्रायोजित कपोल कल्पित हल्ला हो, त्यो भ्रम मात्र थियो। त्यो भ्रममा कोही पर्या छन् भने अब मुक्त भए हुन्छ, त्यस्ता कुनै पनि कुरा थिएनन्, भएका पनि थिएन, कुराकानी भएको थिएन। म त के हेर्छु भन्दाखेरि यो सरकार बनेदेखि अहिलेसम्म काङ्ग्रेससँग कसैसँग भेटघाट पनि छैन, संजोगले त्यस्तो छ, होइन चिया पसल पनि भेट भएको छैन कसैको। भन्दाखेरि के हो भने यी निराधार हल्ला हुन्, कपोल कल्पित हल्ला हुन् र प्रायोजित हल्ला हुन्। यही हल्लाको पछाडि षड्यन्त्रहरूलाई चाहिँ के पछाडि षड्यन्त्र गर्ने आधारहरू पनि हुन्। अब ठुला नेताहरू छन् भने म के भन्न चाहन्छु भन्दाखेरि उहाँहरूले भ्रममा अब मुक्त हुनुहोस्। सिसाको घरमा बसेर अर्काको घरमा ढुङ्गा हान्नु हुँदैन, त्यो ढुङ्गा फर्किएर आफ्नै सिसा घर कहिलेकाहीँ चकनाचुर पार्छ। सबै कुराहरू सुनियोजित भइरहेका छन् र यहाँहरूलाई पनि जस्तो लागेको छ मलाई पनि त्यही लागेको छ। तर अब ती सुनियोजित षड्यन्त्रले मुलुकलाई, देशलाई, जनतालाई नोक्सान पुर्याउँछ। प्रधानमन्त्रीजीलाई यो के भन्दाखेरि यो चाहिँ के भ्रम फैलाएर त्यही त त्यो अब नपाए भने जनताका लागि गर्ने त काम यो होइन, जनताका लागि गर्ने भने त मिलेर आपसमा असमझदारी भए हल गरेर अगाडि जाने काम जनताका लागि हो। व्यक्तिगत स्वार्थका लागि मैले यो पाइनँ यो पाइनँ त्यो सुन होइन, व्यक्तिगत स्वार्थका लागि बाहेक अरू के छन् त पार्टी फुटाउनु पर्ने कारण होइन होइन। अब उहाँहरूलाई त्यस्तै लागेको छ, हाम्रा लागि होइन, हाम्रा लागि होइनन्, उहाँहरूलाई त्यही नै लागेको छ। हेर्नु अहिले पनि त्यहाँ म सुन्दैछु, एउटै मान्छेलाई सबै मन्त्रालय दिए दिएँ, यो मान्छे मन्त्रालय पनि दिने, त्यो पनि दिने, त्यो पनि दिने, मन्त्रालय बारे नि गर्ने, आर्थिक चलखेल गर्ने, अनेक खण्ड गरेर गर्ने कार्य के का लागि हुन्छ? सुन कम्युनिस्ट अब पार्टी फुट्ने नेपालमा कुनै पार्टी अस्तित्व छैन जो फुट्या छैन, बनेका पार्टी तिन दिनमा फुट्या छ र सबभन्दा बढी फुटेका पार्टी कम्युनिस्ट पार्टी हो। मलाई थाहा अनुभव छ, कम्युनिस्ट पार्टीको लामो अनुभव, 63 पटक म हुँदैखेरि फुटिसकेको थियो है, जति नेता थिए सबैका गुट थिए। तथापि पनि मैले के भन्छु भन्दाखेरि अहिले आएर यो टुटफुटको समय होइन, अहिले जुटेर समस्या हल गरेर मुलुकमा जनता त्राहिमाम छ तिनलाई राहत दिने, देशको विकास गर्ने बेला हो, लोकतन्त्रलाई संस्था गर्ने। होइन हाम्रो कारणले अस्थिरता आउँदैन, कारण अरू नै भयो भने हामीले प्रयास गर्ने हो, तर हाम्रै कारणले राजनैतिक अस्थिरता आउँदैन। अरूलाई मौका दिउँ न, होइन संसदीय दलमा तपाईँको यहाँ जुन छ उता 7-5 नै हो, तर पार्टीको केन्द्रीय राष्ट्रिय सभा गरेर 8 हाम्रो हो के, राष्ट्रिय सभामा 8 हाम्रो छ, उतापट्टि टोटल गरेको 7 छ, बहुमत हाम्रै हो। पार्टीमा केन्द्रीय समितिमा 2/3 बहुमत भन्दा बढी हामीसँगै छ, कार्यकारिणीमा बहुमत यहाँ बसिराखेकै छौँ, अनि अर्को पार्टी बन्छ कसरी है? जुन बेलादेखि हुर्केको जेल नेल हतगडी र स्ट्रगल गरेरै आएको यहाँहरूलाई थाहा छँदैछ है। सुन एक मिनट, षड्यन्त्र भन्ने त जानेकै छैन, तर हामीले के भन्छौँ भन्दाखेरि राजनीतिक अस्थिरता र विद्वान राजनीतिक अस्थिरता र गलत क्रियाकलापको पात्र हामी होइनौँ, हाम्रा कारणबाट हुन्न, अब बाँकी अरू स्टेक होल्डरले नै तय गर्ने हो। र अर्को कुरा के छ त भन्दाखेरि आजसम्म हामीले मैले एउटा सोच्छु, आजसम्म हामीले हाम्रो समर्थन यथावतै छ, त्यसमा फेरबदल भएको छैन अहिले, अब बाँकी कोर्स
कसरी जान्छ भन्दाखेरि एक हातले ताली बज्दैन त्यो भा अब तुरन्तै तुरन्तै होइन त्यो होइन त्यो भने होला नि होइन उहाँले गर्नु होला होइन उहाँहरूको गर्न त्यो उहाँहरूको पार्ट हो तर हा त्यो अस्थिरता राजनीतिक कोर्सको जिम्मेवारी पनि त उहाँहरूले लिनुपर्छ नि मुलुकको बर्बादीको जिम्मेवारी पनि लिनुपर्ने हुन्छ हामी त्यसका कारक तत्त्व होइनौँ उहाँलाई त कार्यवाहक अध्यक्ष बनाएर गएको म समस्या थियो भने कार्यवाहक अध्यक्षले त हल गरेर जानु पर्थ्यो होइन हामी हामी त ओपेन छौँ उहाँहरूले आफूले जुन उठाउनु भएको कदम हो त्यो कदमबाट ब्याक हुनुहोस् पार्टीमा फर्किनुहोस् र पार्टीमा समस्या भयो भने बसेर हल गरेर अगाडि बढौँ हामी त्यसलाई ओपेन छौँ हामी त्यसलाई ओपेन छौँ हामी त्यसलाई ओपेन छौँ हामी एकदम फ्लेक्सिबल उहाँहरूले आफूलाई सच्चिएर आओस् हामी बसेर छलफल गर्न तयार छौँ होइन चुनाव होइन प्रधानमन्त्रीजी सुने प्रधानमन्त्रीजीलाई पनि जुन यहाँ हौवा फिजाइयो सरकार ढल्दैछ फलानु फलानु मन्त्री बन्दैछ उहाँ अमेरिकाबाट चाहिँ सरकार गठन गरेर लिएर आउँदैछ यहाँ आउने बित्तिकै एकदम यो हुन्छ भन्ने जुन भ्रम फैलाइयो त्यो भ्रममा प्रधानमन्त्रीजीलाई पनि पारेको भन्ने कुरा बुझियो ल धन्यवाद ल।